आफ्नै लन हिँडेको मान्छे आइज आइज भनेर जबरजस्ती तानेर ल्याएर लप्पा खेल्नु मेरो साथी म भोलिदेखि आएको मौसम मेरो होइन त्यसरी चल्न सक्दैन बिचमा केही स्वास्थ्य थियो फेरि त्यो धरानको चाहिँ नि तेइसौँ नगर सब वर्ष उल्लास मैले के काम गर्दैछु र हामीले के गर्नुपर्ने यसको अलिकति ट्र्याक मिलाउन सकेका छैन त्यो मिल्छ भन्ने शुभकामना दिन्छु र म 15 नम्बर वार्ड हिँड्दै गरेको आफ्नै लयमा हिँडेको मान्छेलाई तानेर ल्याएर लाप्पा खेल्नु खेलौँ भन्यो भने त्यो लडाइँ चाहिँ खतरा हुन्छ मेरो साहब आफ्नै लयमा हिँडेको मान्छे आइज आइज भनेर जबरजस्ती तानेर ल्याएर लाप्पा खेल्नु नभन्नु न तपाईँ आफ्नो लयमा हिँडिराख्नु भएको छ तपाईँले आफ्नो लयमा हिँडिराख्नु भएको छ म आफ्नो लयमा हिँडिरहेको छु सकेको सहयोग गरागर गरेको हो भन्ने मेरो बुझाइ अहिलेसम्म यो 18 महिनाको दरमियान तर तपाईँले एकाएक त्यो स्टाटस जुन लेख्नुभयो उपमेयरले असहयोग गर्यो भनेर जुन एउटा भिडियो बनेको छ त्यो भिडियोलाई सेयर गर्नुभयो त्यो सेयर नगरेको तपाईँलाई मैले भन्न केही पनि थिएन फोटोको कुरा मेरो आफ्नो धारणा हामीले राखेर राखेको मैले आफू राखिसकेका थिएँ तर त्यो म 18 महिनामा कुन कुन बुँदा कुन कुन विषयमा कुन कुन एजेन्डामा तपाईँले ढुङ्गा बोकेकोमा असहयोग गरेर गएँ कि तपाईँले पाइप तानेकोलाई विरोध गरेर गएँ कि तपाईँले ढुक्केरे बिरुवा रोपेको बारेमा कुनै विरोध गरेर गएँ कि होइन तपाईँले कुनै पनि मलाई विषयमा मैले तपाईँलाई विरोध विमति जनाएर गएको मलाई थाहा छैन तर यतिका माझमा भनिदिनुहोस् किन म किन रिसाउनु पर्छ भने 18 महिना बिचमा त्यस्तो कुनै प्रमाणसम्म तपाईँले पेस्नुहोस् नभए तपाईँले त्यो तपाईँले स्ट्याटसलाई खारेज गर्नुहोस् म यति भन्छु पुष्टि गर्नुहोस् यो यो व्यवहार हुँदैन अब यो भन्ने कुरालाई खारेज गर्ने वापस लिने भन्ने कुरा सम्भव हुँदैन खारेज गर्नुहोस् मैले गल्ती गरेँ भने म रियलाइज गर्छु खारेज गर्छु मैले भने मैले भर्खर अहिले भर्खर यहाँ चाहिँ नि होइन हाम्रो 17 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभएको कुरा पनि भनिसक्नुभयो त्यो अब गइसक्यो होइन गइसकेको कुराहरूलाई चाहिँ नि हामीले त्यो त्यसलाई पक्रेर बसिराख्नु हुँदैन त्यो मलाई त 17 गतेको आरोप पुष्टि गर्नुहोस् महानगरपालिका क्षमा याचना माग्दछ भनेर जुन गर्नुभयो मैले उपमेयरको हैसियतबाट त्यहाँ तपाईँ भने प्रमुख मात्रै हो तपाईँको हैसियतको तपाईँले माग्नुहोस् काम गर्नुहोस् म मेरो हैसियत म गर्छु भन्नु पनि त्यसले गर्दाखेरि तपाईँले मलाई नियुक्ति गरेको छ असहयोग भनेको त्यही कुरा हो क्या असहयोग भनेको त्यही कुरा हो त्यस्तो गर्नुहुन्छ त तपाईँले 18 महिना त्यस्तो यो लेटर प्याड यो कुरा गलत यही कुरा तपाईँले जे भन्दैछ यो नगर्नुलाई मेर्छ नि त्यसले गर्दाखेरि तपाईँले जुन कति उपयोग गर्नुभयो होइन जुन उपयोग गरी गरी नहुने मैले भनेको कुरा त्यही हो पुष्टि त्यही हो 18 महिना अरूमा मैले तपाईँको कुनै असहयोग भनेको छैन असहयोग गरेको छैन धानलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरा कहिलेकाहीँ कुनै कुनै इस्युमा विवाद छलफल हुन्छ फरक मत हुन्छ फरक मत राखेकै कारणले टाढा र नजिक हुने पहिले पार्टीको पनि अन्त्य हुनु पर्यो होइन मलाई लाग्छ हाम्रो अभिभावक भनेको मेयर साहब उपमेयरज्यू हाम्रो कार्यकारिणी प्रमुखज्यूले पनि भन्नुपर्छ बैठकका कुनै पनि एजेन्डाहरूको विषयमा धारणका कुनै पनि एजेन्डाहरूको विषयमा मेयर साहब र उपमेयरज्यू बसेर छलफल गर्नु छलफल गर्नुपर्छ मेयर साहबले म मेयर हो पढ्दैन उपमेयरज्यूले म उपमेयर हो मेयरसँग किन सल्लाह गरिराख्नु पऱ्यो मलाई पनि भोटैतिर आएको मेयर साहबले म भोटैतिर आएको मौसम मेयर होइन त्यसरी चल्न सक्दैन यो हाम्रो बुझाइ हो सबैको बुझाइ हो धरानी जनताको पनि बुझाइ तिमीहरू सबैले मिलेर धरानलाई चलाऊ है अगाडि बढाऊ है भनेर भनाएको
त्यसैले आजको मितिसम्म जे जे भयो कमी कमजोरीहरू भयो तपाई हामी सबैबाट भएको छ भन्ने कुरामा तपाई हामी सबैले मनन गर्नुपर्छ मनन गर्नुपर्छ अब उपरान्त यो धरानलाई अगाडि बढाउने कुरामा नगरपालिकाहरूका एजेन्डाहरूको विषयमा छलफलका विषयहरूका कुरामा मेयर र उपमेयरज्यू प्रमुख प्रशासकीय तिनजना बीच छलफल हुनुपर्छ भन्ने हाम्रो माग बुझायो धराने जनताको बुझायो अब हिजोसम्म भएन होला आफ्नो ढङ्गले लाग्यो होला त्यसलाई हामी सबैले सचिने र सुधार्दै जानुपर्छ भन्ने बुझायो किनभने म बाइस भएँ भन्ने किसिमको अनुभूति हुने बित्तिकै भोलि अलिकति टक्राउ हुन्छ टक्राउ भएपछि फेरि रमिता देखाउने ठाउँ यहीँ हुन्छ त्यसैले यो राम्रो होइन यो गलत सन्देश हो र घरै चलाउनु पनि तपाईँ हामी सबैजना घर चलाएर आएको घरमा श्रीमान श्रीमती छोराछोरी सबैको सरसल्लाह हुने त्यसैले यो धान चलाउने कुरामा पनि सरसल्लाह होस् तपाईँहरू तिनजना सरसल्लाह गर्नुहोस् तपाईँहरू तिनजनाबाट सरसल्लाह भएन भने हाम्रो संसदीय दलको नेताहरूलाई बोलाउनुहोस् त्यहाँ तपाईँहरू पाँच सातजना बसेर सल्लाह गर्नुहोस् अनि त्यसपछि एजेन्डाहरू यहाँ ल्याउनुहोस् धमाधम पास हुँदै जान्छ हाम्रो यो सल्लाह नगरेको कारणले गर्दाखेरि पनि यो ठुलो सानो भन्ने कुरै होइन मेयर साहब प्रमुख हो मेयर साहबको अहम भूमिका रहन्छ मेयर साहबले उपमेयरज्यू प्रमुख प्रशासकीय तपाईँहरू तिनजना बसेर भयो अबको यसपालिको कार्यपालिकाको बैठकमा यो यो एजेन्डा यो एजेन्डा काहीँ सच्याउने ठाउँहरू मैले मात्र यो खालको सोच ल्याएको छु यसलाई केही परिमार्जन गर्न सक्ने अथवा अझ बढी तपाईँहरूको राय सल्लाह केही अझ यसलाई चाहिँ अझ राम्रोसँग जान सक्ने केही छ कि भनेर तपाईँहरू तिनजना बिच छलफल भएर आइसकेपछि तपाईँहरू तिनजनामा पनि त्यो खालको दुविधा भयो भने एकचोटि संसदीय दलको नेताहरूलाई पनि बोलाउन किन हामीले त्यो कार्यपालिकाको बैठकमा जहिले तहिले अवरुद्धका कुराहरू भइरहन्छ कि हामी बिच छलफल नभएर पो हो कि भन्ने खालको अनुभूति तपाईँहरूसँग भएर छलफलको प्रक्रियालाई अगाडि बढाएर लाने किसिमको भयो भने मलाई लाग्छ यो कार्यपालिकाको बैठकमा समस्या आउँछ जस्तो लाग्दैन त्यसैले यो प्रक्रियामा अबको दिनमा चाहनको लागि हामी समान कार्यपालिकाको सदस्यहरू तर्फबाट म यहाँहरू सबैलाई विनम्रतापूर्वक हात अनुरोध गर्न चाहन्छु र फोटोको कुराहरू अघि मैले भने मिडियाको साथीहरूलाई पनि भने मेयर साहबले आफ्नो कोठाबाट फोटा झिक्नुभयो स्पष्ट कानुनमा फोटा राख्ने नराख्ने पर्छ पर्दैन भन्ने कुराहरू नलेखेको तर सदैवदेखि तपाईँ हामीले देखिआएको राष्ट्रपति कार्यकारिणी प्रमुखको तस्विर हरेक कार्यालयमा राखेर आउने चलन छ प्रचलन छ मेयर साहबले झिक्नुभयो भोलि मेयर साहबलाई त्यो उहाँको स्वाभिवेकले त्यो राख्नु मन लाग्यो भने राख्नुहुन्छ राख्नु मन लागेन भने कानुनमा स्पष्ट नभयो तर यो कार्यपालिका हलमा यो सबैको साझा हल भएको कारणले गर्दाखेरि यो धरानको योजनाहरू बनाउने ठाउँ सबै कार्यपालिका सदस्यहरू बस्ने ठाउँ भएको हुनाले गर्दाखेरि कार्यपालिका हलमा राष्ट्र प्रमुख र कार्यकारिणी प्रमुखको तस्विर रहनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो तस्विर यहाँ राखेका छौँ सबै जनप्रतिनिधिहरूको तर्फबाट र यो तस्विर कसको हो भन्ने कुरा पनि गौड हो यहाँ भोलि एउटा सुदूरपश्चिमको चेपाङको पनि तस्विर हुनसक्छ एउटा हिमालको भोटे समुदायको दाजुभाइको पनि तस्विर हुनसक्छ एउटा मधेसको चौधरी समुदायको मधेसी समुदायको दाजुभाइहरूको पनि तस्विर हुनसक्छ यो कसैले ठेक्का टेन्डर पारेर आएको चिज होइन भोलि धरानले आम नेपाली जनताको मन जितेर आउने निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हो जसको पनि हुनसक्छ यो कसको फोटो भन्नेतिर पनि तपाईँ हामी नजाउँ राष्ट्र प्रमुख र कार्यकारिणी प्रमुखको तस्विर राखिएको छ यसलाई पनि अब हामीले विवादको विषय नगरौँ अझ मेयर साहबले भोलिका दिनमा आफ्नो कार्यालयमा के गर्नुहुन्छ त्यो उहाँहरूले आफ्नो स्वाभिवेक प्रयोग गर्नुहुन्छ र हिजो भएका कमी कमजोरीहरू सबैले आफ्नो ढङ्गबाट मनन गरेर गइयो र आगामी दिनमा सल्लाह गरेर जाने परिपाटीको कमेन्ट चाहिँ तपाईँहरूबाट आउनुपर्छ भन्ने मलाई लाग्छ यसरी गयो भने भोलि सहज रूपले अब जहिले तहिले धरानको रमिता नदेखाऊ बेजत भइसक्यो धरान कार्यपालिका हलको बेजत भइसक्यो कस्तो जनप्रतिनिधिहरू निर्वाचित गरायो भनेर आम नागरिकले हेरिराखेको अवस्था छ त्यसैले अब छलफलको विषयलाई अगाडि बनाएर हरेक एजेन्डामा मेयर साहब उमेरज्यू बसेर छलफल गर्नुहोस् र चित्त बुझेन भने तपाईँहरूबाट पनि त्यो समस्याको समाधान आउनु सकेन भने अरू हाम्रो दलीय साथीहरूसँग ती नेताहरूसँग पनि सल्लाह लिनुपर्छ कि भन्ने लाग्यो भने अथवा जुन जुन विषयको विषय छ त्यो विषयको विशेषज्ञहरूसँग पनि सल्लाह लिनुपर्छ भन्ने लाग्यो भने भित्रै बसेर सल्लाह गरेर राम्रो तरिकाले तपाईँहरू आउनको लागि पुनः अनुरोध गर्दै मेरो भनाइहरूलाई यी अन्त्य गर्दै अब तपाईँहरूले यो बैठकलाई सहज रूपमा अगाडि बढ्ने वातावरणमा तपाईँहरू दुईजनाले आफ्नो कमी कमजोरीलाई त्यसलाई चाहिँ सच्चा र चाहिँ अगाडि बढ्नको लागि हामी तमाम
कार्यपालिका सदस्यहरुको तर्फबाट हार्दिक अनुरोध गर्दै बैठकलाई अगाडि बढाउनको लागि यहाँहरु फेरि म यहाँहरुसँग फेरि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दै मेरो भनाइका यही अन्त्य गर्छु हस्त धन्यवाद कसलाई चाहिँ तपाईहरुले पक्रिँदाखेरि यही भित्रबाट समस्याको समाधान हुने 101 साथीहरु छ यहाँ कोही पनि कम छैन यहाँ त्यसले गर्दा मम सकला गराएर अब चाहिँ जे जस्तो भयो हिजोको दिनमा त्यो दिनहरुलाई बिर्सेर आगामी दिनहरुलाई चाहिँ एउटा धानलाई चाहिँ एउटा समृद्धि बनाउने पनि नीति त्यहाँ भित्र सबै कुरा छ त्यो गरेर जानु पर्छ अब अब समझाएर बुझाएर भन्छ जस्तो लाग्दैन सबैलाई थाहा छ कि मैले के गरेको छु मैले के काम गर्दै छु र हामीले के गर्नुपर्ने यसको अलिकति ट्र्याक मिलाउन सकेका छैन त्यो मिल्छ भन्ने सुभकामना दिन्छु र म 15 नम्बर वार्डको त्यो बरा सम्बन्धको विषयको कुरा आउँछ भने यो बैठक सुरु हुन्छ भने मलाई पार्टीको साथीहरुले मलाई इन्फर्मेसन गर्नु होला अहिले म जाँदाखेरि सुरुको भयो भने फेरि तपाईहरुले मलाई कराउनु हुन्छ त्यसले गर्दा म अहिले चाहिँ मेरो आफ्नै ब्लड डोनेसन कार्यक्रममा जाँदै छु त्यति बेला म कुरा राख्न चाहन्छु धन्यवाद तपाईले लेटर ब्याक प्रेस गरी गरी प्रेस रिलीज गर्नुभयो यही नै तपाईको चाहिँ नि प्रतिको तपाईको असहयोग हो भन्दाखेरि अब उहाँ कराई राख्नु भएको छ त्यो कुरामा म सहमत छैन मैले यो पहिलेको हैसियतबाट प्रमुखको हैसियतबाट तपाईले गरेको कामको कुरा मैले विरोध जनाएको एक काम त्यो गलत गर्नु भन्ने हो मेरो फोटो राख्छु न फोटो राख्नुस् न सुन फोटो राख्नुस् न कुरा गर्यो त्यो फोटो राख्नुस् मैले भने छैन मेरो त तपाईले फोटो भन्दाखेरि त्यो तपाईको चाहिँ मैले गरे उपप्रमुखको हैसियतबाट हैन उपप्रमुखको हैसियतबाट गरे अर्को कुरा चाहिँ तपाईले यो जु गर्नु भएको छ नि तपाईले अहिले 18 महिना ल 18 महिनामा तपाईले मैले काका सहयोग गरेको पुष्टि त तपाईले अहिले आफै गरिराख्नु भएको छ सबैले बैठक बस्नु भनिराख्नु भएको छ तपाई गरिराख्नु भएको छ तपाईले पुष्टि नगरी बैठक चल्दैन है चल्दैन चल्दैन भने नचल्छ के गर्छ तपाईले पुष्टि गर्नुस् पहिले चल्दैन तपाई गरिराख्नु हुन्छ आरोप लाउनुभयो त्यो आरोपको पुष्टि गर्दैन सुनार साहब आरोप त के तपाईको प्रेस रिलीज भएको छ तपाईले आरोप लाउनुभयो यो आरोपको पुष्टि गर्दैन उहाँले सहयोग गर्नु भएको छ कि गर्नु भएको छ भन्ने कुरा पनि छैन तपाईले तर्क आफै गरिराख्नु तर्क घण्टा भयो तर्क नगर्नुस् मेस है तर्क हैन तर्क तथ्यसँग मलाई भन्नुस् कुन एजेन्डा पछिबल गरे कुन एजेन्डा मैले भन्दै छु तर्कमा मेरो मत तपाईले गर्नु मेरो मत मेरो मत त्यो म राख्न पाउँछु तपाईले राख्नु तपाईले राख्नु भने लेटर टाइप गरेर गर्नु राखे हैन उपमेयर मेसेज गरेर राख्छु गर्छु हैन गर्छु अझै गर्छु उपमेयर मेसेज गरेर गर्नु नि त के छ तर गर्नु तपाईको तपाईले तपाईको हात मैले पक्रिदिने मिल्दैन तपाईको भाइसँग फोटो राख्नु भनेर भनेको छैन फोटो राख्नुस् भनेको पनि छैन राख्नु पर्छ भनेको पनि छैन सहयोग गर्नु भएको छ या असहयोग गर्नु भएको छ त त्यो अहिले देखिराखेको छ हैन त्यस्ता उत्पाद तपाईले मैले त तपाईको चाहिँ नि यहाँले सबै मान्छेलाई हैन चाहिँ नि उपस्थित चाहिँ नि सबै जनालाई चाहिँ नि कन्भिन्स गरेर लानुपर्ने भूमिकामा रहनुपर्ने मान्छे अब आफै भाले अनि खै कन्भिन्स गर्नु मलाई चाहिँ किन गर्नु भने कन्भिन्स भन्नु त अरु त गर्नु पर्छ तपाईले के कन्भिन्स गर्नु खै गरेको कन्भिन्स तपाई आफै गर्नु तपाई आफै अभिभावक उपनेता हो धरान हैन म नेतृत्व हो तपाई उपनेतृत्व अनि तपाईले जे भने त अनि तपाईले जे भने भने तालि दिनु पर्ने तपाईले के भन्छ जे भन्यो त्यसमा चाहिँ अनि तपाईले फोटो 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 एजेन्डामा जाऊ एजेन्डामा जाऊ तालि पिट्नु मन लाग्छ मैले पुष्टि गर्दिन भन्नु पुष्टि गर्दिन पुष्टि गर्दिन नोट अफ डिस्टेंस लेख्नुस् म मैले मान्दिन भनेर पुष्टि बैठकले अब पुष्टि गर्छ भन्छ पुष्टि गर्दिन पुष्टि गर्दिन पुष्टि पुष्टि गर्दिन डिस्टेंस लेख्नु पुष्टि गर्दिन बैठकमा अब पुष्टि गर्दिन भयो पुष्टि मेरो साहब यो यसरी कराई होस् तपाईको चाहिँ नि झन्झट पुष्टि गर्दिन होस् गर्ने तपाईले फेसबुकमा लाएर गरे खोज्नु भएको हो गरेकै हो फेसबुकमा तपाईले नि तपाईले लायो तपाईले लाएर पुष्टि गर्नु तपाईको फेसबुकमा लाउनु के छ किन लाउँछ त फेसबुकमा लाउनु फेसबुकमा लाउनु अचाउँदै गर्दै भयो के भयो मलाई त के जस्तो लाग्छ तपाईले लाग्दैन तर म त के त्यस्तो नाते त्यो त्यो आलोचना विरोध पुष्टि हैन न पुष्टि चाहिँ गर्दिन नि म बक्सी गर्न चाहन्छु 18 महिना समय तपाईले काम चाहिँ हो
होइन प्रेसमा छ अहिले मिडियामा छ तपाईले चाहिँ नि ए यस्तो यस्तो भयो हामी लज्जित भयो भनेर तपाईले उनी लेख्नु भने है त्यो के के भाषा प्रयोग गरेको त मलाई भाषा त्यही प्रयोग गर्न मन लाग्यो गरे हो मेरो असर गरेको तपाईले त्यही हो हैन तपाईले त्यही असर गरेकै त्यही हो त पुष्टि नै त्यहाँ छ र अहिले 1 घण्टा देखि तपाईले असर गरे पुष्टि गरिराख्नु भएको अझै अब त अब अझ थप पुष्टि भयो अब असर गरेको पुष्टि अब हुन्छ के भन्नु अ अब हुन्छ होस् न अब हुन्छ होस् न त त्यसमा के छ अब तपाईले तपाईले अब असर गर्दा मलाई असर लाग्ने होइन हैन हो त हुन्छ हुँदैन तपाईको असर ओके धन्यवाद हुँदै हुँदैन सुदास ल गरौँ किनभने मेरो घर बनाउनु म यहाँ आएको छैन म चाहिँ बनाउन आएको छैन म चाहिँ बनाउन आएको मेरो घर बनाउन तपाईले असर गरे अहिले भन्दै हुनुहुन्छ अब असर गर्छ भने घोषणा गर्नु है आज देखि तपाईले असर गर्नु धरान विकासको लागि धन्यवाद है सर धन्यवाद तपाईले असहयोग गर्छ भनि राख्नु भएको असहयोग गरिराख्नु भएको असहयोग गर्नु ठीक छ यसो गरौ अब उहाँले चाहिँ असहयोग गरेको कारणले अहिले बैठक बस्न सकेन तपाई के बाते नबोल्नुस् मिल्छ तपाई के बाते नबोल्नुस् अब तपाई के बाते नबोल्नुस् तपाई 2 बजे सम्मको लागि हैन तपाई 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 2 बजे फेरि आउनु तपाई जे बाते नबोल्नुस् तपाई जे बाते 2 बजे त्यो भिडियो सेयर गर्दा चाहिँ नि उपमेयरले असहयोग गर्ने उपमेयर भनेर चाहिँ एउटा युट्युबले युट्युबरले बनाएको युट्युब रहेछ त्यो सेयर गरेर चित्त दुख दिनु पुष्टि गरिदिनु पर्यो 18 महिनासम्म मैले कुन कुन एजेन्डा विषयमा मैले असहयोग गरेँ हो त्यो उहाँले पुष्टि गरिदिनु पर्यो अहिले कार्यपालिकामा चाहिँ मैले विषयवस्तु गरेर त्यो चाहिँ असहयोग हुन्छ कुतर्क गरेर निस्किनु भएको छ त्यो पुष्टि नभएकन हुँदैन भने यहाँले चाहिँ कार्यपालिका बैठक अगाडि एजेन्डामा प्रवेश नगरेर यहाँको अडान चाहिँ केरा भने पुष्टि गरिदिनु पुष्टि गरिदिनु पर्यो 18 महिना मैले उहाँले असहयोग गरेको पुष्टि हुन्छ भने म मैले त्यसको चाहिँ के भोग्नुपर्छ म तयार छु तर यो 18 महिना बिचमा कुनै कार्यपालिकाको बैठकको एजेन्डामा मैले चाहिँ अवरोध गरिनँ कुनै निर्णयमा मैले अवरोध गरिनँ झैझगडा हुँदाखेरि मैले समन्वय सहजकर्ता गरेर सहजीकरण गर्दिनँ होइन बाहिर परिस्थितिहरूलाई चाहिँ समन्वय र सहजकर्ताको सहज गर्ने जिम्मेदारी निर्वाह गरेर अगाडि बढ्ने प्रयत्न गरेँ अधिकतम प्रयत्न गरेँ उहाँको चाहिँ नि सबै ठाउँमा जाने सक्ने हुने मेरो काम सहयोग गरेकै हो होइन अनि एकाएक चाहिँ त्यो मार्च 7 गति 17 गतिको त्यो पोस्ट चाहिँ हिँड सेयर गर्नुभयो मलाई अचम्म लाग्यो होइन मैले मेरो धारणा राख्न पाउँछु तर उहाँलाई मैले चाहिँ भने त्यो ढङ्गले चाहिँ उहाँले जुन पोस्ट सेयर गरेपछि त्यसको पुष्टि उहाँले गरिदिए मलाई भूकम्प मैले कार्यपालिकाको बैठक नगरसभा र कुनै पनि एजेन्डा मैले असहयोग गरेको थिएन अहिलेसम्म जनताले भनेपछि र हामी मिलेर जाऊ भन्छ जनताले उहाँले एउटा पोस्ट सेयर गरेको त्यहाँ 700 कमेन्ट छ हौ मैले हेरेँ कति 50-60 कति चाहिँ कमेन्टहरू छ त्यहाँ मिलेर जाऊ भनेर लेखाएको छु अब मेयर साहबले जबरजस्ती छेउको मान्छेलाई तानेर त्यो चाहिँ मैले अहिले हिँड्दै गरेको मान्छेले एकाएक त्यो चाहिँ के झोकचोले तानेर मुर्की हाने जस्तो गर्नुहुन्छ त्यो त गर्नु भएन नि त सँगै हिँडेको साथी सँगै सहयोग गरेको मान्छेलाई सँगै लिएर जानु पर्दैन उहाँले अझ चाहिँ मैले कतिपय सुझावहरू दिन्थेँ कहिले धेरै वर्ष अगाडि एउटा चाहिँ धेरै महिना अगाडि एउटा कस्तो स्टाटस देख्दा पनि मैले चुप लागेर ठिकै छ नि देख्दै गरिहाल्छ नि छेउछेउको चाहिँ हात खुट्टा अलिअलि चाहिँ चल्दा लागेको मानेर मैले सही नै त्यति लेखेर हतियाराले सुझाव लेखेको मान्छु भनेर लेख्नुभएको स्टाटस अहिले बिर्सेको छैन त्यो इस्युमा कहिले उठाएँ मैले हतियाराले सुझाव दिएको मान्दिनँ भनेर लेख्नुभएको थियो त मैले दिने भनेर तर मैले आजभन्दा धेरै महिना अगाडि त्यो मैले कहिले कम्प्लेन गरिनँ र तर पछिल्लो समय हिजो अस्ति 17 गते जुन युट्युबबाट चाहिँ उहाँले सेयर गर्नुभयो त्यसप्रति मैले उहाँको त्यो सेयर पछि मलाई चित्त दुखेको मात्र अब उपमेयर त्यो जुन त्यो पुष्टि गर्दै भइहाल्छ धरानको महानगरपालिकाको हल गोरु हातदेखि छुटेको छुटेको होइन त्यसरी जेपाइदै गर्नु पाइँदैन नि होइन हलगो त कामको निम्ति हामी एक भएर जाने हो तर हिँडेको बेला लातोले दिउने कालोमुनि झरेपछि मैले मनमा कुरै रहेकै छैन मनमा कुरा रहेको छैन कि उहाँले यो 18 महिनाको बिचमा मैले उहाँलाई कहाँ के असहयोग गरेँ त्यो पुष्टि गरेर देखाइदिनु पर्यो मेयर साहबले अनि म खुसी हुन्छु पुष्टि गरेँ भने मैले गल्ती गरेको छैन सरी ल अब माफ मागेँ मैले यो विषयमा गल्ती गरेँ भनेर होइन मैले गल्ती गरेँ हजुर मैले अबदेखि चाहिँ मैले अब अझै सच्याएर जान्छु भन्छु तर गल्ती गरेको छैन भने त जबरजस्ती मान्छेले आरोप लगायो भने त्यो त राम्रो हुँदैन काहीँ गल्ती छ भने नगर प्रमुखज्यूले अब मेयर साहबले चाहिँ ठिक छ यसो गरौँ भनेर तपाईँलाई आन्तरिक बस्नु होला दुईजना होइन भने संसदीय अभ्यासमा हामी संसदीय दलका प्रतिनिधि छौँ अघि 16 अध्यक्षले भन्नुभएको जस्तो हामीहरू पनि ल्याउँ साँची राखेर बसौँ होइन दुईजना अझ दुईजना बसेपछि
धरान को न्यायालय कस्तो हुने धरान को 2 लाख जनता को न्यायालय कानून कस्तो व्यवस्थापन गर्ने अनि धरान को पूर्वाधार विकास र मानव विकास कसरी जाने भन्ने त मेयर साहबले रोकबेजुलाई प्रस्तुत थाहा छ अध्ययन गर्नुभएको त्यसकारणले यो रसाकसी अमिलो नगरौ बडो अमिलो लाग्यो हामीलाई हामीलाई त अमिलो लाग्यो पनि भएर अब आइहाल्छ बैंकी नै आउँछ यो हामी चाहिँ नि फेसबुक पुटाइ खानु आको पनि हैन विकास गर्नु आको हाम्रो 5 वर्ष कार्यकाल सकुसो त साथ अगाडि बढौ भनेर हामी आका छौ हिजो जे भयो सकिए अबको दिनहरु राम्रा होस् शुभ होस् हाम्रो कार्यकालमा बिरामी नहो कुनै प्रकारको घटना परिघटना नहोस् हाम्रो आठहरु एकले अर्काले हेर्दा पनि तीखो बाङ्गो टिङ्गो नहोस् सकारात्मक होस् त्यो अभिभावक भूमिका यहाँहरुमा चलोस् चलिरहेको छ चलदै जाओस् त्यसो हुँदा यहाँले अहिले उमेर ज्यूले आफ्नो घरान छोड्नु भएको छैन कहीँ कतै तलमाथि भएको छ मानव हो खुट्टा हिँड्दाखेरि कहीँ तलमाथि जान्छ त्यसो हुँदा केही भएको छ भने यहाँहरू आजले अभिभावक जुरु दुईजना अभिभावक दय बसेर यहाँले मैले हात जोडेँ टिमको तर्फ हात जोडेँ यहाँहरू बसेर सल्लाह गरेर केही बितेको छैन यो निर्णय आएको छ हामी अध्ययन पनि गर्छौँ अझै मजाले पढेर आउँछौँ बेलुका बसौँ या भोलि बिहान बसौँ यो रसाकसी दुनियाँलाई तमास नदेखौँ कृपया